भिजिट भिसा र श्रम स्वीकृति लिएर विदेश जाने नेपालीलाई विमानस्थलमा शास्ति दिइने गरेको गुनासो आएको भन्दै त्यस्ता कार्य तत्काल बन्द गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारी मुख्य सचिव डाक्टर बगीकुण्ठ बगिकण्ठ सहित सम्बन्धित मन्त्रालयका सचिवहरूसँगको छलफलमा भिजिट भिसा र श्रम स्वीकृति लिएकाहरूलाई विमानस्थलमा शास्ति दिने गरेको गुनासो आएको उल्लेख गर्दै तत्काल सहज वातावरण सिर्जना गर्ने जिकिर पालिका स्तरसम्म गएर वैदेशिक रोजगारी र फिजिट भिसाबारे सचेतनामूलक कार्यक्रम गर्न रा र राष्ट्र र जनताको हितमा काम गर्न समेत सम्बन्धित सबै निकायलाई दिए निर्देशन माघ एघार गते हुने राष्ट्रसभा निर्वाचन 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 सदस्य निर्वाचनका मतदाताले चार किसिमको परिचय पत्रका आधारमा मत हाल्न पाउने जसअनुसार प्रदेश र स्थानीय तहका मतदाताले निर्वाचन आयोगबाट जारी भएको मतदाता परिचय पत्र नेपाली नागरिकताको प्रमाणपत्र निर्वाचन मण्डलका सदस्यहरू प्रदेशसभाको सदस्य तथा गाउँपालिकाको अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाको प्रमुख र उपप्रमुखमा निर्वाचित हुँदा निर्वाचन अधिकृतबाट उपलब्ध गराइएको प्रमाणपत्र र राष्ट्र परिचय पत्रका आधारमा मत हाल्न पाउने व्यवस्था गरिएको आयोग सहायक प्रवक्ता श्रीधर पन्थीद्वारा जानकारी सम्पूर्ण सदस्यहरूलाई निर्वाचन आयोगले तोकेको मध्ये कुनै सकल प्रमाणपत्र लिई मतदानमा सहभागी हुन आयोगको अनुरोध भारतका राजदूत नवीन श्रीवास्तव र उपराष्ट्रपति रामसाई प्रसाद यादवबीच बुधबार लैङचौरी स्थित उपराष्ट्रपतिको कार्यालयमा शिष्टाचार भेट भेटघाटका क्रममा परस्पर शुभकामना आदान प्रदानपछि दुई मुलुकको द्विपक्षीय सम्बन्ध उच्चस्तरीय भ्रमण आर्थिक सहयोग नेपालको विकास प्राथमिकताहरू क्षेत्रीय तथा अन्तर्राष्ट्रिय मञ्चहरू लगायत विविध विषयमा छलफल भएको उपराष्ट्रपतिको कार्यालयद्वारा जानकारी भेटमा नेपाल र भारतबीच सौहार्दता मित्रता सद्भावना आपसी समझदारी र सहयोगले गाँसिएको गहिरो एवं वृहत सम्बन्ध रहेको उपराष्ट्रपति यादवको भनाई नेपाल भारत संयुक्त आयोगको सातौँ बैठकको क्रममा नेपाल आएका भारतीय विदेश मन्त्री डाक्टर एस जयशंकरले हामी पिच आदान प्रदान भएका दीर्घकालीन ऊर्जा व्यापार लगायतको सम्झौताहरू हुनु महत्वपूर्ण उपलब्धि भएको उपराष्ट्रपतिद्वारा जिकिर सहकारी ठगी प्रकरणमा गोर्खा मिडिया नेटवर्कका अध्यक्ष जिबी राई र तत्कालीन एमडी रवि लामिछाने विरुद्ध सहकारी विभागमा उजुरी दर्ता सहकारी ठगी प्रकरणमा राई र लामिछाने मुछिएको भन्दै आवश्यक छानबिन र कार्यवाहीको माग गर्दै नेपाली नागरिकका तर्फबाट युवराज सफलद्वारा उजुरी दर्ता साथै निवेदकले सहकारीबाट कर्जा लिँदा दिँदा गरिएका कर्जा सम्झौता कागज कर्जा प्रवाह गर्दा गरिएका सहकारीको निर्णय कर्जा लिनेबारे कम्पनीले गरेको निर्णयको प्रतिलिपि वा सकल कागज नै सिकाई आवश्यक आवश्यक अनुसन्धान गर्न समेत सहकारी मन्त्रीको ध्यान आकर्षण <ण्णागाँ> केही बाहिरी समूह विश्वविद्यालयलाई नियोजित रूपमा ध्वस्त पार्न लागि परेको त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर शिवलाल भूषालको आरोप बुधबार राष्ट्रसभा अन्तर्गत रहेको प्रत्यायोजित व्यवस्थापन तथा सहकारी आश्वासन समितिको बैठकमा सांसदहरूले सोधेको प्रश्नमा त्रिवीप्रति नकारात्मक भाष्य निर्माण गर्ने काम भइरहेको उल्लेख अहिले विदेश जाने लहर चलेकाले त्यसको सबै दोष त्रिवीलाई लगाउन नहुने भनाई त्रिवेणमा विद्यार्थी घटेको भनेर मिडियामा अनावश्यक हल्ला चलाइएको बताउँदै अहिले तिस हजार विद्यार्थीले पढिरहेको जानकारी त्रिभुवन विश्वविद्यालयले समयमै परीक्षा र नतिजा प्रकाशन नगर्दा विद्यार्थीले विदेश रोज्न थालेको सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको भनाई त्रिभुवन विश्वविद्यालयमा आयोजित एक कार्यक्रममा बोल्दै अध्ययन अध्यापन र परीक्षा नतिजा लगायतका विषयहरू सूचना र प्रविधिसँग जोड्दा समस्या समाधान हुने भनाई पर्यटन प्रवर्धनका लागि सरकारले सम्पदा गाउँ निर्माण अभियान सुरु गरेको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीको भनाई बुधबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा नेपालमा पर्यटन प्रवर्धनका लागि भन्दा बढी पुराना गाउँको खोजी कार्य अघि बढाएको जिकिर पुराना गाउँ नयाँ पर्यटन गन्तव्य बन्ने र सांस्कृतिक गाउँ निर्माण नयाँ सम्पदा निर्माण अघि बढाउने कार्यविधिको ड्राफ्ट नै तयार पारिसकेको उनको दावी आफूले मन्त्रालय सम्हालेको एक वर्ष पुरा भएपछि उच्चस्तरीय कार्यक्रमतिर प्रवेश गर्ने भनाई रोजगार विभागको अनुसार पुष महिनामा वैदेशिक रोजगारीका लागि हजार भन्दा बढी नेपाली विदेशी पैसठी हजार आठ सय तेह्रजनाले श्रम स्वीकृति पुनः श्रम स्वीकृति सहित लिएको विभागद्वारा उल्लेख विभागको तथ्याङ्क अनुसार उनसठी हजार चार सय उनातिस पुरुष र छ हजार चौरासीजना महिलामध्ये श्रम स्वीकृति लिने तीस हजार तिन सय सत्रजना पुरुष र चार हजार अन्ठानब्बेजना महिला मात्रै काठमाडौँ महानगरपालिकाद्वारा चालु आर्थिक वर्षको अर्धवार्षिक छ महिना अवधिमा रु चार अर्ब नब्बे करोड एकाउन्न लाख नब्बे हजार राजस्व असुल अघिल्लो आर्थिक वर्ष र चालु आर्थिक वर्षको सोही अवधिको तुलना गर्दा यस वर्ष रु पैँतिस करोडले बढी राजस्व असुल भएको काठमाडौँ महानगरपालिकाको राजस्व विभागका प्रमुख थ्रुव काफ्लेद्वारा जानकारी पछिल्लो समय करदाताको सङ्ख्या बढेकाले गत वर्षको तुलनामा राजस्व बढेको विभागद्वारा उल्लेख नेपाल स्टक एक्सचेन्जका अनुसार बुधबार नेप्से सूचक बाह्र दशमलव एक शून्य अङ्कले घट्दै दुई हजार एक सय त्रिसठी दशमलव शून्य छ अङ्कमा ओलियो यता कारोबार भने अघिल्लो दिनको भन्दा बढी नौ अर्ब छ करोड उनानब्बे लाख उनासत्तरी हजार रुपियाँ बराबरको तिन करोड पैँतिस लाख पच्चिस हजार किता सेयर किनबेच भएको नेप्सेद्वारा जानकारी